सरकार र आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन बीच आविष्कार र नवप्रवर्धन विकासका लागि कोष स्थापना गर्ने लगायत 7 बुँदे सहमति आन्दोलनका कार्यक्रम फिर्ता। 8 वर्षपछि नेपालबाट उत्तरी नाका तातोपानी हुँदै चीनतर्फ निर्यात सुरु। पहिलो दिन नेपालमा उत्पादित हस्तकलाका सामग्री पठाइयो। हत्या अभियोगमा फरार रहेका एमाले सांसद कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरी प्रधान कार्यालयद्वारा सभामुख घिमिरेलाई दोस्रो पटक पत्राचार। रुस युक्रेन युद्धले निम्ति आएको तनावबीच शक्ति राष्ट्रहरूको ध्यान पूर्वी एसियाको ताइवानतर्फ मोडियो। चीनले सैन्य गतिविधि बढाएकाले क्षेत्रीय स्थिरतालाई बिथोल्न सक्ने चिन्ता। र एसिसी प्रिमियर कप क्रिकेटको फाइनल खेल वर्षाका कारण अवरुद्ध भएपछि नेपाल र युएई बीच भोलि प्रतिस्पर्धा हुने। बलिङमा नेपालको उत्कृष्ट प्रदर्शन। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन बीच आविष्कार अनुसन्धान र नवप्रवर्धन विकासका लागि कोष स्थापना गर्ने लगायतका 7 बुँदे सहमति भएको छ। सहमति पत्रमा सरकारको तर्फबाट उपप्रधान एवं रक्षा र कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र केन्द्रका अध्यक्ष पुनले हस्ताक्षर गर्नुभएको छ। कोष स्थापनाका लागि संसदको आउँदो अधिवेशनमा विधेयक लैजाने र संघीय सरकारको पुँजीगत बजेटको 1% रकम अनुदान कोषमा जम्मा गर्ने सहमति 7 बुँदाभित्र समेटिएको छ। त्यस्तै अनुसन्धान र नवप्रवर्धनका लागि आवश्यक नीतिगत कानूनी एवं संस्थागत प्रवर्धन गर्ने सहमति दुई पक्ष बीच भएको छ। साथै आविष्कारबाट उत्पादित वस्तु तथा सेवालाई आवश्यक पर्ने अनुमति लाइसेन्स दर्ता सञ्चालन गर्ने विषयमा सरकारले सहमति जनाएको छ। केन्द्रका अध्यक्ष पुनको नेतृत्वमा हुँदै आएको धरना लगायतका आन्दोलनका सबै कार्यक्रमहरू सरकारसँग सहमति भएपछि अन्त्य भएका छन्। विनाशकारी भूकम्पको 8 वर्षपछि चीनसँगको उत्तरी नाका तातोपानीबाट निर्यात सुरु भएको छ। नेपाल चीन जिल्ला स्तरीय सरकारी अधिकारीको उपस्थितिमा नेपालबाट चीन स्वशासित तिब्बततिर सामान पठाउन थालिएको हो। नेपालमा उत्पादित हस्तकलाका सामग्री झाङमु पोर्ट प्रवेश गराएर निर्यात सञ्चालन गरिएको तातोपानी भन्सारका प्रमुख भन्सार अधिकृत दयानिधि केसीले जानकारी दिनुभयो। नेपालबाट आज करिब 37 लाख रुपैयाँ बराबरको 3वटा ट्रक मुढा म्याट्रेस चीनतर्फ निर्यात भएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। सिल्क ट्रान्सपोर्ट कम्पनीका 2 र नमस्ते ट्रान्सपोर्ट कम्पनीको एउटा कन्टेनर सामान खासा पठाइएको छ। नेपाल चेम्बर अफ कमर्स भोटे कोशीका अध्यक्ष फुनु शेर्पाले निकासी खुला भए पनि खासापट्टि ड्युटी फ्री नभएकाले बढी कर तिर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। गत महिना नेपाली र चिनिया अधिकारी बीच लासामा भएको बैठकपछि नाका भूकम्प अघिकै अवस्थामा सञ्चालन गर्ने सहमति भए अनुसार आजदेखि नेपाल र चीन दुवै तर्फबाट आयात निर्यात खुला भएको हो। यसअघि 2076 जेठ 15 गते आयात खुला गरिएको थियो। हत्या अभियोगमा फरार एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरी प्रधान कार्यालयले सभामुख देवराज घिमिरेलाई दोस्रो पटक पत्र पठाएको छ। प्रहरी महानिरीक्षकको कार्यालयले हिजो सभामुखका नाममा पत्र लेखेको हो। सँगै संसद सचिवालयका प्रवक्ता एक राम गिरीले प्रहरी प्रधान कार्यालयबाट सभामुखका नाममा लेखिएको पत्र प्राप्त भएको जानकारी दिनुभयो। यसअघि प्रहरीले गत पुस 7 मा संसद सचिवालयसँग कोइरीलाई पक्राउका लागि सहयोग माग्दै पत्र लेखेको हो। सो पत्रको जवाफ नआएपछि सांसद कोइरी संसदका बैठकमा सहभागी भएका थिए। गत चैत्र 19 मा प्रतिनिधि सभा नियमावली पारित भएपछि सो पत्रको औचित्य सकिएको सभामुख र संसद सचिवालयको बुझाइ थियो। कोइरीले आफू बिरामी परेकाले विदा स्वीकृति गरिदिन भन्दै लेखेको बेहोरा वैशाख 15 गतेको प्रतिनिधि सभाको अन्तिम बैठकमा सभामुखले प्रस्ताव गर्दा विरोध भएको थियो। 2072 भदौ 25 मा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरेको अभियोग कोइरीमाथि छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने भन्ने विषयमा आगामी शुक्रबार निर्णय गर्ने भएको छ। आज बसेको केन्द्रीय समिति बैठकमा सरकारका विषयमा पार्टी नेतृत्वमा आन्तरिक छलफलपछि मात्रै निर्णयमा पुग्ने सहमति भएको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। पार्टी सरकारमा जाने या चाहिँ प्रतिपक्षमा बस्ने यो कुराको निर्णय गर्नको लागि आगामी शुक्रबार वैशाख 22 गते केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाउने
र सो संयुक्त बैठकबाट निर्णय गर्ने गरी आजको निर्णय भएको छ। वैशाख 10 गते सम्पन्न उपनिर्वाचनमा चितवन 2 र तनहुँ 1 मा जित हात पारेको रासोपाले सरकारमा सहभागी हुने मनसाय बनाएको छ। रासोपाले आफूले माग गरेको मन्त्रालय पाए सरकारमा सहभागी हुने सङ्केत गरेको हो। महामन्त्री ढकालले पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच भएको भेटमा पुरानै साविक मन्त्रालय दिने विषयमा सकारात्मक छलफल भएको बताउनु भएको थियो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई साविकको मन्त्रालय र नीति तथा कार्यक्रम पुनर्लेखनको लागि चाहिँ पूर्ण रूपमा मन्जुर छु, स्वायत्तता दिनको लागि पनि मन्जुर छु भन्ने कुरा गरिसक्नु भएको कारणले गर्दाखेरि अहिले पार्टीका साथीहरूले निर्णय गर्ने भनेको अब जाने या नजाने। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, उपनिर्वाचनको समीक्षा, पार्टीभित्रका विभिन्न विभागको जिम्मेवारी बाँडफाँड लगायतमा छलफल भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायम राख्ने विश्वास व्यक्त गर्नुभएको छ। चितवनमा आज पत्रकारसँग बोल्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा सहभागिताका लागि सकारात्मक रहेको बताउनु भएको हो। मैले हिजो गरेको कुरा अनुसार उहाँले सरकारलाई दिएको समर्थन फिर्ता पनि लिनुहुन्न, सरकारमा आउने बारेमा छलफल चलिरहेको छ। उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले गठबन्धनमा सल्लाह गरेर केही दिनपछि फेरि भेट्ने र एउटा टुङ्गोमा पुग्ने भन्ने भएको हुनाले अहिले समर्थन फिर्ता लिने स्थिति बन्ने मैले देखेको छैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि सम्हालेकै मन्त्रालयमा दाबी नगरेको प्रधानमन्त्री दाहालको भनाइ छ। त्यो विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ र रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन। त्यसकारण यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेका छैन। प्रतिनिधि सभाको उपनिर्वाचन मार्फत पुनः संसदमा निर्वाचित भएपछि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। युक्रेनमाथि रुसको आक्रमणले निम्ति आएको तनावबीच विश्व शक्ति राष्ट्रहरूको ध्यान यति बेला पूर्वी एसियाको ताइवानतर्फ मोडिएको छ। चीनले आफ्नो भूमिबाट करिब 160 किलोमिटर टाढा रहेको ताइवानी भूभाग नजिकै सामरिक उपस्थिति बढाउँदै लगेपछि दुई देशबीच द्वन्द्वको खतरा बढेको आकलन भएका छन्। अमेरिकासँग ताइवानको बढ्दो हिमचिमबाट चीन त्रसित हुँदै गर्दा सतहमा आएको टकरावले क्षेत्रीय स्थिरतालाई असर पार्ने विश्लेषण भइरहेको छ। ताइवानलाई अबको केही वर्षभित्र आफ्नो मुख्य भूमिमा गाभ्ने रणनीति अख्तियार गर्दै चीनले बढाएको सैन्य गतिविधिले पश्चिमा शक्तिलाई झस्काएको छ। दोस्रो विश्व युद्धपछि चीनको मुख्य भूमिमा चिनिया कम्युनिस्ट पार्टीले सत्तारूढ नेसनलिस्ट पार्टी कुओमिन्ताङसँग युद्ध लडिरहेको थियो। सन् 1949 मा माओ त्से-तुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले राजधानी बेइजिङमाथि कब्जा गर्यो। त्यसपछि सत्तारूढ कुओमिन्ताङ पार्टीका समर्थक मुख्य भूमि छाडेर दक्षिण पश्चिम टापु ताइवान गए। त्यस यता कुओमिन्ताङ ताइवानको सबैभन्दा महत्वपूर्ण राजनीतिक शक्ति बन्यो। ताइवानी इतिहासको अधिकांश समय कुओमिन्ताङ पार्टीले सम्हालेको छ। बेइजिङ र ताइपे बीच एक मुलुक दुई क्षेत्र वा दुई फरक मुलुक भन्ने विषयमा वर्षौंदेखि विवाद छ। पछिल्ला वर्षहरूमा सामरिक होड व्यापक हुँदै जाँदा दुई देश बीच सीमित संवाद, तनाव र अस्थिर सम्बन्ध देखा पर्दै आएका छन्। सैन्य तनाव जारी रहे पनि विश्व समुदायलाई आफ्नो पक्षमा पार्न दुवै देशले कूटनीतिक पहल समेत गरिरहेका छन्। यही पृष्ठभूमिमा ताइवानलाई सार्वभौम मुलुकको रूपमा पुरै विश्वले मान्यता दिइसकेको छैन भने विश्व राजनीतिको बाछिटा ताइवानको मामिलामा देखा परेको छ। अमेरिकासँग बढ्दो ताइवानको सम्बन्धबाट त्रसित चीनले पछिल्ला साताहरूमा उसको भूमि नजिकै सैन्य गतिविधि विस्तार गरेको छ। ताइवानमाथि दबाव थप्दै गएको सन्देश दिने गरी चीनिया राष्ट्रपति सी जिनपिङले तेस्रो कार्यकालको सुरुवात गर्दै गर्दा ताइवानलाई मुख्य भूमिमा गाभ्ने प्रतिबद्धता जनाएका थिए। ताइवानको स्वतन्त्रताका लागि बाह्य शक्तिको प्रयास निस्तेज पारिनेछ। एक चीन नीतिको विपक्षमा रहेका शक्ति विरुद्ध हाम्रो कारबाही सुरु भइसकेको छ। राष्ट्रिय सार्वभौम सत्ताको रक्षाका निम्ति ताइवान स्वतन्त्रताको सामना गर्नेछ।
我们维护国家主权。 अमेरिकी सभामुख न्यान्सी पेलोसीले केही महिना अघि गरेको ताइवानको भ्रमण र अघिल्लो महिना ताइवानकी राष्ट्रपति साई इङ वेनको अमेरिका भ्रमणपछि चीन ताइवानको मामिलामा रुष्ट बन्दै गएको देखिन्छ। विश्वशक्ति बन्ने होडमा रहेको चीनले आफ्नो मुलुकमाथि आक्रमण गर्न सक्ने चिन्ता ताइवानी अधिकारीहरूले जनाइरहेका छन्। ताइवानकी राष्ट्रपति वेनले भने आफूहरू बेइजिङसँग द्वन्द्व भन्दा पनि शान्तिपूर्ण समाधानको पक्षमा रहेको बताएकी छिन्। ताइवान क्षेत्रको स्थिरताका लागि म बेइजिङ प्रशासनलाई पनि जिम्मेवारी लिन विशेष आग्रह गर्छु। युद्ध कहिले पनि विकल्प हुन सक्दैन, त्यसैले स्थिरतालाई बढ़ावा दिन संवाद सहकार्यले नै यस क्षेत्रका जनतामा सुरक्षा र खुशी निम्त्याउँछ। चीन र ताइवान बीच गैर सरकारी तथा अर्ध सरकारी पक्षहरू बीच संवाद पछिल्लो दशकमा बढेको छ। सन् 1949 मा रोकिएको हुलाक आवाजावत र व्यापार सम्बन्ध सन् 2008 देखि शुरू गरिएको छ। अनौपचारिक माध्यमबाट ताइवान र चीनले लगातार संवाद कायम राखे पनि औपचारिक माध्यमको संवाद सफल हुन सकेका छैनन्। ताइवानको मामिलामा चीनिया रणनीति र अडान के हो भन्ने बारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। त्यसो त दुई मुलुक बीचको तनाव अन्त्यका लागि कूटनीतिक वार्ता नै सबैभन्दा महत्वपूर्ण भएको विज्ञहरूको बुझाइ छ। नेपाल चीन अध्ययन केन्द्रका कोषाध्यक्ष गंगा प्रसाद उप्रेती भन्छन्, कुनै पनि भूभागको सांस्कृतिक, राजनीतिक र आर्थिक चिजलाई उलटपुलट नपारिकन एक देश दुई व्यवस्थाको नीति लिएर जुन प्रकारले मुलुकलाई एकीकरण गर्दैछन् त्यस नीति अन्तर्गतै भयो भने त्यहाँको संस्कृति, त्यहाँको मान्यता, त्यहाँको मान्छेको अर्थतन्त्रको पनि बच्छ। भएन भनेदेखि त ठुलो टकराव र ठुलो अशान्ति हुन सक्छ। ताइवान टापु वरिपरिका क्षेत्रहरू अमेरिकाको सामरिक महत्वका क्षेत्र भएकाले त्यसलाई चीनले आफू विरुद्धको षड्यन्त्रको रूपमा बुझ्ने गरेको छ। पश्चिमी प्रशान्त महासागरमा प्रभुत्व कायम गर्ने अमेरिकी रुचिले चीनसँग उसको सम्बन्धमा तिक्तता उत्पन्न हुने गरेको छ। क्षेत्रीय सुरक्षामा चीनका कारण त्रासको स्थिति सृजना भएको यस क्षेत्रको अर्को शक्ति राष्ट्र जापानको समेत बुझाइ छ। दक्षिण पूर्वी एसियाका भियतनाम, कम्बोडिया, फिलिपिन्स, लाओस, सिंगापुरसँगै जापान र दक्षिण कोरियासँगको अमेरिकी सम्बन्ध लगातार चीनका लागि टाउको दुखाइको विषय बनेको हो। ताइवानी राष्ट्रपतिले एक महिना अघि गरेको अमेरिका भ्रमण र त्यस अघि गत अगस्तमा अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गर्दा एक चीन नीतिमाथि प्रहार भएको बेइजिङको तर्क छ। चीन तत्कालका लागि ताइवानलाई दबावमा राख्ने रणनीतिका साथ अघि बढे पनि राष्ट्रपति सीको अग्रसरतामा ताइवानमाथि हस्तक्षेप हुने सम्भावना बढाएको सुरक्षा र कूटनीति मामिलाका जानकार गेजा शर्मा वाग्लेको भनाइ छ। भूराजनीतिक र सामरिक महत्व भएको कारणले गर्दा विगत लामो समयदेखि चीन र ताइवानका बीचमा वाकयुद्ध चल्दै आइरहेको छ। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यम र चिनिया राष्ट्रपति सी जिनपिङको अभिव्यक्तिको आधारमा विश्लेषण गर्ने हो भने निकट भविष्यमा चीन र ताइवानका बीचमा द्वन्द्व बढ्न सक्छ र कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले त चिनिया राष्ट्रपति सी जिनपिङकै कार्यकालमा ताइवान चाहिँ चीनमा एकीकरण हुन सक्ने प्रक्षेपणहरू पनि गरिरहेका छन्। ताइवानमाथि आक्रमण गरेर, सैन्य आक्रमण गरेर ताइवानलाई चीनमा एकीकरण गर्ने अथवा एनेक्स गर्ने सम्भावना भएको विश्लेषण गरिएको पृष्ठभूमिमा हामीले विश्लेषण गर्दा त्यो सम्भावना चाहिँ बढिरहेको छ। सन् 2025 सम्ममा ताइवानलाई आफ्नो मुख्य भूमिमा गाभ्ने बेइजिङको योजना भएको पश्चिमा मुलुकहरूले आरोप लगाउँदै आएका छन्। तर हङकङ र मकाउ भन्दा फरक संरचनाबाट राज्य सञ्चालन गरिरहेको सेना सहितको ताइवानलाई नियन्त्रणमा लिनु चीनका लागि सहज नहुने धारणा कतिपयले राख्ने गरेका छन्। त्यसैले चीनको बढ्दो सामरिक गतिविधि रोक्न 3 लाख सेना रहेको ताइवानले पनि प्रतिकार गरे क्षेत्रीय अस्थिरता निम्तिने पक्का छ। रुसले युक्रेनमाथि हस्तक्षेप गरेपछि दुई ध्रुवमा विभाजित भएको विश्व समुदायले चीन र ताइवान बीचको टकरावको सन्दर्भमा समेत त्यस्तै रणनीति अख्तियार गर्ने सम्भावना देखिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतबाट आएको नयाँ सूची अनुसार पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ 37 पैसा, डिजेलमा 4 रुपैयाँ 16 पैसा र मट्टीतेलमा 3 रुपैयाँ 48 पैसा घटेर आएको नेपाल ओइल निगमले जनाएको छ। खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 309 रुपैयाँ घटेर आएको छ। भारतीय ओइल कर्पोरेसन आईओसीले हरेक 15 दिनमा निगमलाई इन्धनको मूल्य सूची पठाउँछ। एलपी ग्यासको हकमा एक महिनामा मूल्य सूची पठाउँछ। सोही अनुसार सोमबार पठाएको मूल्य
घटेर आएको हो। निगमले हाल उपभोक्तालाई पेट्रोल प्रति लिटर 175 तथा डिजेल 165 रुपैयाँमा बिक्री गर्दै आएको छ। अघिल्लो पटक बढेर आउँदा पेट्रोल र डिजेलमा मूल्य समायोजन नभएकाले यस पटक घटेर आए पनि मूल्य यथावत राख्ने निगमले जनाएको छ। त्यस्तै ग्यासको हकमा मूल्य घटेर आए पनि प्रति सिलिन्डर 218 रुपैयाँ घाटा नै रहेको निगमको भनाइ छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। विभिन्न दलका मजदुर संगठनले श्रमिकको पेशागत मर्यादा र सम्मानको प्रत्याभूत गराउन माग गर्दै कार्यक्रम आयोजना गरेका थिए। विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै नेपालमा यो दिवस मनाउन थालिएको हो। सन् 1886 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर यो दिवस मनाउने गरिएको छ। सन् 1889 मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस दिनभर मनाउने निर्णय गरेको हो। लागु औषध गाजा सहित मकवानपुरको थार नगरपालिका 7 का वडा अध्यक्ष शिवराज थिङ लगायतका 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीका अनुसार वडा अध्यक्ष थिङ तथा स्थानीय भीमलाल थिङ र इन्द्र बहादुर थिङलाई 202 केजी गाँजा सहित पक्राउ गरिएको हो। उनीहरूलाई थप अनुसन्धानका लागि पालुङ इलाका प्रहरी कार्यालयमा राखिएको छ। लागु औषध नियन्त्रण ब्युरो काठमाडौँ र जिल्ला प्रहरी कार्यालयबाट खटेको टोलीले वडा अध्यक्ष सहित 3 जनालाई गाँजा सहित पक्राउ गरेको थियो। बिक्री वितरण गर्ने उद्देश्यले लुकाइराखेको अवस्थामा प्रहरी टोलीले सो परिमाण बराबरको गाँजा बरामद गरेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। दाङका विभिन्न बजारमा दूध र दूधजन्य वस्तुको मूल्यमा फरक पाइएको छ। दाङका देउखुरी, घुराई र तुलसीपुर क्षेत्रका बजारमा आफू खुसी मूल्य निर्धारण गरिएको छ। दाङको लमई बजारमा दूधको मूल्य प्रति लिटर 85 रुपैयाँ छ भने घुराईमा प्रति लिटर 90 तथा तुलसीपुरमा 100 रुपैयाँ रहेको छ। दूध मात्रै होइन, दही, पनिर, घिउको मूल्य पनि एउटै जिल्लामा 3 थरी कायम गरिएको छ। डेरी व्यवसायीहरूमा एकरूपता नहुँदा र मूल्य कायम गर्ने विषयमा स्थानीय सरकार नै बेखबर हुँदा एउटै जिल्लामा दूध र दूधजन्य वस्तुको मूल्यमा 3 थरी भेटिएको हो। समयमै निर्माण नभएपछि घोराई बजार क्षेत्रमा बन्दै गरेका नाला र फुटपाथको ठेक्का तोड्ने प्रक्रिया सुरु भएको छ। जेसीबीले खनेका नालामा छड बानेर धराप थापी निर्माण कम्पनी सम्पर्कविहीन बनेको 9 महिनापछि शहरी विकास तथा भवन निर्माण कार्यालय दाङले ठेक्का रद्दको प्रक्रिया सुरु गरेको हो। घोराई बजारमा इन्टरलकिङ ब्लक छाप्ने ढुङ्गा प्रयोग गरी सडक तथा फुटपाथ निर्माण शीर्षकमा विनियोजित बजेटमा आत्रेय पूर्णचन्द्र बस्नेत जेबीसँग भ्याट बाहेक 4,81,23,700 रुपैयाँमा सम्पन्न गर्ने सम्झौता भएको थियो। दाङका 10वटै स्थानीय तहका किसानहरू पशु चौपायामा लाग्ने लम्पी स्किन रोगका कारण चिन्तामा परेका छन्। समयमै सावधानी नअपनाउँदा अधिकांश किसानका पशुहरू बिरामी हुने क्रम बढिरहेको छ। लमई नगरपालिका वडा नम्बर 1 को पहाडी बस्तीमा किसानले पालेका अधिकांश गाई गोरुहरू उक्त रोगका कारण थलिएका छन्। लमई नगरपालिका पशु सेवा शाखा प्रमुख शिवराज नेउपानेका अनुसार रोग देखिएपछि नियन्त्रणका लागि अहिले विभिन्न प्रयासहरू थालिएको छ। लम्पी स्किन रोग फैलिन थालेपछि पशु चौपायालाई जोगाउन सरसफाइदेखि उपचार विधिमा ध्यान दिन किसानहरूलाई आग्रह गरिएको उहाँले बताउनु भएको छ। राप्ती गाउँपालिकाले कृषि उपज संकलन केन्द्रसँगै कृषि एम्बुलेन्स सञ्चालन गरेको छ। अब किसानहरूले उक्त एम्बुलेन्स मार्फत आफ्ना तरकारीहरू बजारमा पठाउन पाउने भएका छन्। हालसम्म आफै तरकारी बोक्दै बजारसम्म पुग्ने गरेका राप्ती गाउँपालिका बिजौरीका पूर्णप्रसाद चौधरी अब कृषि एम्बुलेन्स मार्फत आफ्ना तरकारी पठाउन थाल्नु भएको छ। सडक पेटिकमा बसेर तरकारी बेच्दै आएका किसानलाई अब कृषि एम्बुलेन्सले तरकारी उठाइदिन थालेपछि सहज हुन थालेको छ। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसी बिदा चाहन्छु। नमस्कार। दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग चौतर्फी आलोचनाका बीच नेपाल धितोपत्र बोर्डले नयाँ ब्रोकरलाई लाइसेन्सका लागि आश्रय पत्र वितरण गरेको छ। पहिलो चरणमा 16 वटालाई आश्रय पत्र प्रदान गरेको बोर्डका प्रवक्ता मुक्तिनाथ श्रेष्ठले बताउनुभयो। ब्रोकरको संख्या घटाएर गुणस्तर विस्तार गर्ने उद्देश्य विपरीत बोर्डले सञ्चालक समितिको बैठक डाकेर कम्पनीलाई आश्रय पत्र प्रदान गरेको हो। ब्रोकरका लागि 45 वटा आवेदन परेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। आश्रय पत्र प्राप्त गरेका कम्पनीले बढीमा 6 महिनाभित्र सम्पूर्ण मापदण्ड पूरा गरेर सञ्चालनमा आइसक्नुपर्ने बोर्डले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग 2 महिनाभित्र अमेरिकामा तेस्रो बैंक टाट पल्टिएको छ। नियमनकारी निकाय फेडरल डिपोजिट इन्स्योरेन्स कर्पोरेसनले फर्स्ट रिपब्लिकन बैंक टाट पल्टिएको जनाएको छ। कर्पोरेसनको मध्यस्थतामा जेपी मोर्गनले सो सङ्कटग्रस्त बैंकलाई स्वामित्व ग्रहण गरेको छ। जेपी मोर्गन फर्स्ट रिपब्लिकन बैंकको 1 खर्ब 73 अर्ब अमेरिकी डलरको कर्जा लगानी, 30 अर्ब बचत पत्र साथै 92 अर्ब अमेरिकी डलरको बचतको टेक ओभर गरेको हो। जेपी मोर्गन र कर्पोरेसन बीच यसबाट हुने घाटा दुवैले बेहोर्ने पनि सहमति भएको छ। मार्च महिनामै बचतकर्ताहरूले सान फ्रान्सिस्कोमा मुख्यालय रहेको बैंकबाट 1 खर्ब अमेरिकी डलर निकालेपछि त्यसको शेयर मूल्य 75%ले घटेको थियो। गत मार्चमा सिलिकन भ्याली बैंक र सिग्नेचर बैंक टाट पल्टिएको थियो, जसले ब्याङ्किङ सङ्कट उत्पन्न हुने आशंका गरिएको थियो। अब खेल प्रसङ्ग। वर्षाका कारण अवरुद्ध नेपाल र युए बीचको एसीसी प्रिमियर कप क्रिकेटको फाइनल खेल भोलि हुने भएको छ। वर्षाले खेल प्रभावित भएपछि भोलि मंगलबार बिहान 9 बजेदेखि खेल हुने तय भएको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेपछि ब्याटिङमा आएको युएले 27.3 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाएको अवस्थामा वर्षा सुरु भएको थियो। बिहान 11:50 जाँदा दोस्रो पटक खेल रोकिएको थियो। दिउँसो 3:30 पनि वर्षा नरोकिएपछि बाँकी खेल भोलि हुने सिङ्गापुरका म्याच रेफ्री सारिका प्रसादले घोषणा गर्नुभयो। युएले यही स्थितिबाट वैकल्पिक दिन राखिएको भोलिको खेल सुरु गर्नेछ। नेपालले सुरुवातदेखि नै युएलाई दबावमा राखेको थियो। युएका लागि आसिफ खानले सर्वाधिक 46 रन बनाएका थिए। ओपनर मोहम्मद वासिम 8 बलमा 11 रन बनाएर आउट भए। त्यस्तै अर्का ओपनर वृत अरविन्दले 8, आर्यन लाक्राले 13, रमिज शाहजादले 1, रोहन मुस्तफाले 2, वासिल हमिदले 10 रन बनाएर आउट भएका थिए। युएका जाहोर खान सहित पहिलो बलमै आउट भए। नेपालका लागि ललित राजवंशीले 3, करण केसी र सन्दीप लामिछानेले समान 2-2 तथा सोमपाल कामी र गुलसन झाले 1-1 विकेट हात पारेका थिए। प्रिमियर कप क्रिकेटको विजेता आगामी सेप्टेम्बरमा हुने एसिया कपका लागि छनौट हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी सन्तोष र म सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।